नमस्ते साथीहरू, हजुरहरूलाई मेरो च्यानल रेसिपिजको खजानामा स्वागत छ। आज म खिरको रेसिपी सेयर गर्दैछु। यसको लागि 1 लिटर दुध, चननचुर चावल 100 ग्राम। यो चावलमा पकाएको खिर साह्रै मिठो हुन्छ। यदि छैन भने बासमती राइस युज गर्न मिल्छ। आफ्नो स्वाद अनुसार चिनी, आफूलाई मनपर्ने ड्राई फ्रुट्स जस्तै नरिवल, किसमिस, बादाम, पिस्ता, काजु, पम्किन सीड आदि सानो चम्चा सौंफ, 2 लौंग, 2 इलायची, केही मरिचका दाना फ्रेसली कुटेको, 1 चम्चा घिउ। सबभन्दा पहिला त चावललाई सफासँग 2-3 पानी धोई त्यसमा 1 चम्चा घिउ राखी मिक्स गरेर भिज्नलाई छोडिदिने। यता भाँडोमा थोरै पानी राखी दुधलाई छानेर तताउने। पानी राख्नाले दुध फेदमा टाँसिँदैन। अब दुधमा बोइल आएपछि भिजाइरहेको चावल राखी चलाएर ग्यासको फ्लेम लो गरी चलाउँदै दुध आधी घटुन्जेलसम्म पकाउने। दुध घटेर गाढा हुँदै जान्छ र चावल नि पाक्दै जान्छ। जब चामल 50% जति पाकिसक्छ त्यतिखेर सौंफ राख्ने। यसले खिरको स्वाद बढाउँछ। फेरि चलाउँदै पकाउने। चावल जब राम्ररीसँग पाकिसक्छ तब तयार पारेको ड्राई फ्रुट्स, स्वाद अनुसार चिनी राखी चलाएर अझ 5 मिनट पकाउने। अनि कुटेको लौंग, इलायची, मरिचको धुलो पनि राखी चलाएर ग्यास बन्द गर्ने र यसलाई सेलाउन दिने। सेलाएपछि खिर अझ गाडिन्छ र यो सर्भ गर्नलाई नि रेडी छ। हजुरहरूले पनि यसरी नै खिर बनाएर आफ्नो फ्यामिलीसँग इन्जोय गर्न सक्नुहुन्छ। रेसिपी मन पर्यो भने च्यानललाई सब्सक्राइब, लाइक, साथीहरूमा सेयर र कमेन्ट गरिदिनु होला। धन्यवाद।